OSR Digital, entertaining the nation. पैसा मात्रै पाउनु पर्छ जे कामले धर्माउँछ तिमीहरूलाई तिम्रो लोग्ने मान्छे छ नि पापी हो कि पापी लोभी अपराधी एक नम्बरको पिचास हो यतिसम्म गए गुज्रेको पनि छैन कि यार आफ्नै बुढलाहरूसँग सुत्न लाउने के भर तिम्रो अर्काको भुँडी त बोक भनिरहेको छौ के रे मेरो श्रीमतीले उहाँहरूलाई गर्भदान गर्न पाउँदा म खुसीले यहाँ गर्भवती हुन लागिसकेँ पर्दैन के त्यही के त्यही 50,000 मन्द जिगर्नुपर्छ त्यही हल्का हल्का उठ खोली हँसिदेऊ मायाले घुमी घुमी उठी बसी कमर भाज देऊ मजाले छुक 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 रेले गाडी चढे नातिको नाम चाहिँ के राख्यौ हो नाम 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 माइकल माइकल के हो त्यस्तो नाम माइकल माइकल ज्याक्सनको फ्यान हो नि त म त्यही भएर माइकल